संवैधानिक रूपमा निर्वाचनको मिति नै घोषणा गरिसकेपछि प्रधानमन्त्री केपी शर्मा ओली काम चलाउमा परिणत बनेका छन्। संघीय संसदको माथिल्लो सदन राष्ट्रिय सभा बैठकमा प्रधानमन्त्री ओलीले केही प्रतिप्रश्न त केही संवैधानिक प्रश्नहरू उठाएका छन्। आइतबारको बैठकमा प्रधानमन्त्री ओलीले प्रतिनिधि सभा विघटन गरी निर्वाचनमा जाने निर्णयको विरोध गर्नेहरूलाई निर्वाचनमा गएर जनताबाट नै दण्डित गरेर देखाउन चुनौती दिए। उनले आफ्ना विरोधीहरूलाई निर्वाचनमा जान खुट्टा कमाएको टिप्पणी पनि गरेका छन्। आफूले जिम्मेवारी बोध गरेरै निर्वाचनमा जान खोजेको बताउँदै प्रधानमन्त्री ओलीले आफूलाई पद लोलुपहरूले गैर जिम्मेवारको आरोप लगाएकोमा प्रतिवाद गरे। गैर जिम्मेवार भन्ने अभिव्यक्ति दिएको मैले सुनेको छु। के हो जिम्मेवार भनेको? शब्दको अर्थ हुन्छ कि हुँदैन? डिक्सनरी पल्टाएर हेरे पनि हुन्छ नि शब्द के भन्छन्। गैर जिम्मेवार भनेको के हो? प्रधानमन्त्री ओलीले मुलुकमा राजनीतिक अस्थायित्व र अस्थिरता चाहनेहरूले आफूलाई हटाउन खोजे पनि नसकेको दावी गरे। उनले मुलुकको राजनीतिक स्थिरता र स्थायित्वका लागि आफूले प्रतिनिधि सभा विघटन गरेर ताजा जनादेशमा गएको र निर्वाचन हुनु भने अस्थिरता नभएको स्पष्ट पारे। चुनाव हुनु अस्थिरता होइन, अस्थिरता संविधान कार्यान्वयन सही ढङ्गले हुनु नहुनु हो। संवैधानिक बाटोबाट जाँदाखेरि अस्थिरता भनिँदैन। अस्थिरता त्यति बेला हुन्छ बाह्य शक्तिको इसारामा, बाह्य शक्तिको स्वार्थमा, जब देशका शक्तिहरू गोटी बन्न थाल्छन् र राष्ट्रिय राजनीतिलाई अस्थिरतातर्फ धकेल्न थाल्छन्, अस्वस्थतातर्फ धकेल्न थाल्छन्। त्यस्तो स्थिति स्थायित्वको स्थिति होइन, स्थिरताको स्थिति हो। प्रधानमन्त्रीले संसद विघटन गर्न पाउँदैन भनी संविधानमा नलेखिएको भन्दै विघटनको अधिकार कार्यकारी प्रमुखमा रहेको दावी गरे। उनले संसद विघटन राजनीतिक प्रश्न भएकाले अदालतले कानुनी र संवैधानिक प्रश्नको रूपमा इन्टरटेन गर्न नहुने र खारेज गर्नुपर्ने तर्क गरे। अस्थिरता उत्पन्न हुने चिन्ताले जनतामा जान संविधानले बाटो दिएको उनको तर्क थियो। स्थिरता र स्थायित्व भन्दा साधारणतया जनताले जे बुझ्छ, जनताको इच्छा थियो 5 वर्ष सरकार टिकोस्, 5 वर्ष सरकार टिकोस् भन्ने हो, सरकार परिवर्तन होस् भन्ने होइन जनताको इच्छा। अस्वस्थ ढङ्गले सरकार परिवर्तन हुनुलाई स्थायित्व र स्थिरता भनिँदैन। लगभग 2/3 प्राप्त सरकार सञ्चालन गर्ने दलभित्रै चरम अस्वस्थताको स्थिति, त्यसले अत्यन्तै असहज वातावरण। प्रधानमन्त्री केपी शर्मा ओलीले सञ्चार माध्यमप्रति आक्रोश यो पटक पनि छुटाएनन्। उनले केही सञ्चार माध्यमहरूमा प्रायोजित लगानी रहेको आरोप पनि लगाए। प्रधानमन्त्री ओलीले विचाराधीन मुद्दामा अदालतलाई प्रभावमा पार्ने गरी दबाब दिन थालिएकोमा रोष प्रकट गरेका छन्। तर प्रधानमन्त्री ओलीले पनि विचाराधीन मुद्दामा अदालतलाई दबाब दिने गरी वक्तव्यबाजी गर्ने गरेको आरोप लाग्ने गरेको छ। टिभी जर्नलिस्ट प्रशान्त ठाकुरको रिपोर्ट। कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि News24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।